समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। डडेलधुरामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 जना घाइते। घाइतेहरूको डडेलधुरा अस्पतालमा उपचार हुँदै दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव, पहाडी र तराई भूभागको एक दुई स्थानमा धेरै भारीदेखि अति भारी वर्षाको सम्भावना। बाढी पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह। अविरल वर्षापछि आएको बाढी तथा पहिरोका कारण विभिन्न मुख्य राजमार्गहरू अवरुद्ध, कतिपय स्थानमा यातायात पूर्ण रूपले ठप्प हुँदा यात्रुलाई शास्ति। इरान विरुद्ध सैन्य कारबाही गर्ने अमेरिकाको बारम्बारको चेतावनीले अन्तर्राष्ट्रिय स्तरमा चिन्ता। सैन्य कारबाहीमा दुवै पक्षले क्षति बेहोर्नुपर्ने तर्फ सचेत हुन आग्रह। र फिफा विश्वकप फुटबलको उपाधिका लागि अर्जेन्टिना र स्पेन रणनीति बनाउँदै यसपटक ट्रफीसँगै च्याम्पियनसिप रिङ पनि प्राप्त गर्ने। प्राइम समाचार अब विस्तारमा। भीमदत्त राजमार्ग अन्तर्गत पर्ने डडेलधुराको अमरगढी नगरपालिका 7 खर्साखानमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। धनगढीबाट दार्चुलातर्फ जाँदै गरेको सुपप्र 01001 ज 1850 नम्बरको बोलेरो जीप बिहान करिब 2 बजेको समयमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो भने चालक सहित 3 जना घाइते भएका छन्। दुर्घटनामा परि मृत्यु हुनेमा दार्चुलाको अपी हिमाल गाउँपालिका 1 का अन्दाजे 45 वर्षीय सुगन लोथ्याल र सोही ठाउँका अन्दाजे 28 वर्षीय हनु लोथ्याल रहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। प्रहरीका अनुसार घाइते हुनेमा दार्चुलाको मारमा गाउँपालिकाका 50 वर्षीय अमरसिंह ठगुन्ना र अपी हिमाल गाउँपालिका 1 का 35 वर्षीय सरस्वती लोथ्याल रहेका छन्। यसै गरी जीप चालक बैतडीको डिलासैनी गाउँपालिका 2 का अमृत घरेडी पनि घाइते भएका छन्। घाइते 3 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। जीप सडकबाट करिब 400 मिटर तल खसेको छ। दुर्घटनाको विषयमा थप अनुसन्धान भइरहेको जनाइएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल मनसुनको न्यून चापीय रेखा पश्चिममा सरदर स्थानभन्दा केही माथि नेपालको तराई भूभाग आसपास र पूर्वमा सरदर स्थान आसपास रहेको छ, जसको प्रभावले हाल देशभर साधारणतया बादल लागेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको केही स्थानमा तथा सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा हल्कादेखि मध्यमसम्मको वर्षा भइरहेको छ। आज दिउँसो देशभर अधिकांश बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका धेरै स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका केही स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। देशका पहाडी र तराई भूभागको धेरै स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागको 1-2 स्थानमा धेरै भारीदेखि अति भारी वर्षाको समेत सम्भावना रहेको छ। अति भारी वर्षाको सम्भावना रहेका प्रदेशमा बाढी पहिरोको जोखिम उच्च रहने भएकाले विशेष सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। देशका विभिन्न भागमा भइरहेको अविरल वर्षा र त्यसपछि आएको बाढी तथा पहिरोका कारण विभिन्न मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै सडक खण्डहरू पूर्ण रूपमा ठप्प छन्। कोशी प्रदेशमा मेची राजमार्गका 2 ठाउँमा सडक अवरुद्ध भएको छ। इलामको राजदुवाली र ताप्लेजुङको खोक्से खोलामा पहिरो र वर्षाका कारण यातायात पूर्ण रूपमा बन्द छ। यद्यपि भोजपुरको मध्य पहाडी लोकमार्गमा भने बाढीका कारण सडक एकतर्फी मात्र सञ्चालनमा रहेको छ।
काभ्रेको बीपी राजमार्ग र मकवानपुरको कान्ति लोकपथमा सुरक्षाका कारण सवारी साधन चल्न दिइएको छैन। यस्तै अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको 0 किलो र कोदारीमा पहिरोका कारण सडक पूर्ण रूपमा अवरुद्ध छन्। नुवाकोटको ककनीमा पनि पहिरोले बाटो छेकेको छ। गण्डकी प्रदेशको बागलुङ स्थित कालीगण्डकी करिडोर र गोर्खाको आरुघाट माछी खोला सडक खण्ड पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएका छन्। लुम्बिनी प्रदेशमा पनि अर्घाखाँचीको सालझण्डी ढोरपाटन सडक र रोल्पाको घोराही थवाङ सहित राजमार्ग पहिरोका कारण ठप्प बनेका छन्। यात्रामा निस्कनु अघि नजिकैको प्रहरी कार्यालय वा सडक विभागको सूचना हेर्न र सुरक्षित रहन सर्वसाधारणलाई आग्रह गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक विवाद खुलेर बाहिर नआएपछि भित्रभित्रै बढिरहेको छ। पहिलो त पार्टीमा कसको पकड बलियो हुने भन्नेमा सभापति रवि लामिछाने र नेता बालेन शाहबीच लडाईँ देखिएको छ भने रिक्त केन्द्रीय सदस्य र पदाधिकारीको मनोनयन हुन सकिरहेको छैन। आन्तरिक विवाद र भागबण्डाको दलदलमा फस्दा देशको पहिलो पार्टीको संरचनाले अझै पूर्णता पाउन सकेको छैन। बाहिर हेर्दा बोक्रो, भित्र खोक्रै खोक्रो, ठिक यही अवस्थाबाट हाल राष्ट्रिय स्वतन्त्र पार्टी गुज्रिरहेको छ। निर्वाचनबाट देशको पहिलो पार्टी बनेकाले पनि रासोपाले आफ्नो विवादलाई भित्रभित्रै दबाएर राखेको छ। तर भन्न पो भा छैन, कसलाई पो थाहा छैन भने झैं रासोपा भित्रको विवादको बाछिटा बाहिर चुहिन थालेको छ। केन्द्रीय सदस्यदेखि पदाधिकारीसम्मको मनोनयनमा व्यापक विवाद देखिएको छ। बाहिर मिलेको जस्तो ठिक्क देखिए पनि पार्टी राजनीतिको विषयमा सभापति रवि लामिछाने र बालेन शाहबीच व्यापक विवाद छ। रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन चितवनको भरतपुरमा सम्पन्न भए पनि यसले पार्टीभित्रको गहिरो गुटबन्दी, सत्ताको भागबण्डा र नेतृत्वको अहङ्कारलाई नाङ्गो रूपमा उजागर गरेको छ। रवि लामिछाने महाधिवेशनबाटै सभापतिमा निर्विरोध निर्वाचित भए। काठमाडौँ फर्किएर कार्यभार सम्हालेपछि 17 असारमा घण्टीघर स्थित केन्द्रीय कार्यालयमा निर्वाचित केन्द्रीय सदस्य तथा पदाधिकारीहरूलाई शपथ ग्रहण गराए। तर महाधिवेशनकै महत्त्वपूर्ण क्षणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सेटले पूर्णता पाउन सकेन। कारण हो मनोनयनको भागबण्डा मिल्न नसक्नु। यो घटनाक्रमले रासोपालाई नयाँको नाममा व्यक्तिवादी र गुटवादी पार्टीको रूपमा चित्रण गरेको छ। रासोपाको विधान अनुसार पार्टीको सर्वोच्च कार्यकारी निकाय 158 सदस्यीय केन्द्रीय समिति रहने व्यवस्था छ, जसमा 150 निर्वाचित केन्द्रीय सदस्य, 7 प्रदेश सभापति पदेन सदस्य र सभापति स्वयं समावेश हुन्छन्। महाधिवेशनबाट सभापति लामिछाने सहित 79 केन्द्रीय सदस्य निर्वाचित भएका थिए। तर सभापतिले मनोनयन गर्ने 51 केन्द्रीय सदस्यको सिट अझै खाली छ, जसका कारण पार्टी संरचनाले अझै पूर्णता पाउन सकेको छैन। त्यस्तै 18 पदाधिकारी मध्ये सभापति लामिछाने सहित उपसभापतिमा सोडिम वाग्ले र सोभिता गौतम, महामन्त्री विपिन आचार्य, सहमहामन्त्रीमा असीम शाह, निशा डाङ्गी र हरि ढकाल गरी जम्मा 7 जना मात्र निर्वाचित भएका छन्। बाँकी 12 पद, जसमा वरिष्ठ नेता 1 उपसभापति, 1 महामन्त्री, 2 सहमहामन्त्री, 1 प्रवक्ता, 3 सहप्रवक्ता, 1 कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष अझै रिक्त छन्। यो अवस्थाले रासोपाको नयाँ राजनीतिक मोडेललाई लज्जित बनाइरहेको छ। जनताले परिवर्तनको आशा गरेको पार्टी पदको भागबण्डा र गुटबाजीको दलदलमा फसेको देखिन्छ। बालेनले खोजे ठुलो भाग, रवि नसुन्ने पक्षमा। रासोपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह पक्षले मनोनित केन्द्रीय सदस्य मध्ये कम्तीमा आधा 25 जना जति आफ्नो पक्षबाट सिफारिस गर्नुपर्ने माग राखेको छ। वरिष्ठ नेताबाट बढी प्रस्ताव आएपछि सभापति लामिछानेले मनोनित गर्ने प्रक्रिया टुङ्गो लगाउन सकेका छैनन्। बालेन पक्षले उपसभापति पदमा सुनिल लम्साल वा सुदन गुरुङलाई पठाउने चर्चा चलेको छ। लम्साल पूर्वाधार विकास मन्त्री र गुरुङ गृहमन्त्री हुन्। वरिष्ठता र जनजाति प्रतिनिधित्वका आधारमा यो छलफल चले पनि अन्तिम निर्णय अझै लामिछानेको हातमा छ।
महामन्त्री पदमा पनि भूपदेव शाहलाई अन्यन्त्र जिम्मेवारी दिएर नयाँ व्यक्ति ल्याउने वा नल्याउने भन्ने अन्यल कायम छ। यो सबै घटनाक्रमले रासोपाभित्र शक्ति सन्तुलनको कडा सङ्घर्ष चलिरहेको सङ्केत गरेको छ। वरियतामा रविपछि स्वर्णिम बालेनको नाम नै छैन। रासोपाले आफ्नो आधिकारिक वेबसाइटमा नामसहित नेताहरूको वरियता पनि तय गरेको छ। अद्यावधिक विवरण अनुसार वरियतामा सबैभन्दा माथि पार्टी सभापति रवि लामिछाने छन्। लामिछाने पछिको वरियतामा उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई राखिएको छ। महिला उपसभापति शोभिता गौतमलाई भने तेस्रो वरियतामा राखिएको छ। रासोपामा महामन्त्री विपिन आचार्य चौथो वरियतामा छन् भने त्यसपछि सहमहामन्त्रीहरूलाई राखिएको छ। तर सहमहामन्त्रीतर्फ वरियतामा असीम शाहलाई अगाडि राखिएको छ भने हरि ढकाल र निशा डाङ्गीलाई त्यसपछि क्रमशः राखिएको छ। पदाधिकारी पछि केन्द्रीय सदस्यतर्फ पहिलो नम्बरमा शिशिर खनालको नाम छ। त्यसपछि क्रमशः सागर ढकाल, डाक्टर तोसीमा कार्की, रन्जु दर्शना र मनिष झाको नाम राखिएको छ। पूर्व महामन्त्री कविन्द्र बुर्लाकोटीको नाम भने झाको पछि 13औं नम्बरमा राखिएको छ। त्यसै गरी निवर्तमान कोषाध्यक्ष लिमा अधिकारीको नाम 33औं नम्बरमा छ। विवेकशील साझाबाट एकता गर्दै रासोपामा भित्रिएकी समीक्षा बास्कोटाको वरियता 27औं नम्बरमा छ। तर वरियता क्रममा बालेनको नाम नै समावेश छैन। त्यसमाथि अब मनोनित हुने केन्द्रीय सदस्यहरूको वरियता कसरी कायम हुने भन्ने विषयमा रासोपाले स्पष्ट पारिसकेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध सैन्य कारवाहीको चेतावनी बारम्बार दिन थालेपछि अन्तर्राष्ट्रिय स्तरमा चिन्ता बढेको छ। विश्लेषकहरूका अनुसार युद्ध वा सैन्य शक्ति प्रयोग कुनै पनि देशका लागि अन्तिम विकल्प हुनुपर्छ। तर ट्रम्पले इरानमाथि विनाशकारी आक्रमण गर्न सकिने चेतावनी पटक पटक दिँदै आएको भन्दै आलोचना भइरहेको छ। इरान र अमेरिका बीच पछिल्ला सैन्य कारवाहीमा दुवै पक्षले क्षति बेहोरेका छन्। इरानमा दर्जनौं मानिसको मृत्यु भएको छ भने अमेरिकी पक्षले पनि जोखिम र क्षतिको सामना गरिरहेको छ। यसबीच इरानसँग भएको समझदारी र त्यसपछि कायम भएको युद्धविराम कमजोर बन्दै गएको बताइएको छ। कूटनीतिक समाधानको सम्भावना घट्दै जाँदा तनाव फेरि बढ्न सक्ने चिन्ता व्यक्त गरिएको छ। विश्लेषकहरूको भनाइमा सैन्य कारवाहीको धम्कीलाई सामान्य रूपमा प्रस्तुत गर्दा युद्धको गम्भीरता कम आँकिन सक्छ। यसले अन्तर्राष्ट्रिय कानुन, कूटनीति र शान्तिपूर्ण समाधानको प्रयासलाई पनि कमजोर बनाउन सक्ने चेतावनी दिएको छ। यसैबीच अमेरिकाले लगातार 6औं रात पनि इरानका विभिन्न स्थानमा हवाई आक्रमण गरेको छ। अमेरिकी सेनाले यी आक्रमण इरानको सैन्य क्षमता कमजोर पार्ने उद्देश्यले गरिएको जनाइएको छ। इरानी बन्दरगाहमा लगाइएको नाकाबन्दीका क्रममा एउटा जहाज पनि नियन्त्रणमा लिएको छ। यता इरानले भने अमेरिकी आक्रमणमा पुल, रेल स्टेशन र विमानस्थल सहितका नागरिक पूर्वाधारमा क्षति पुगेको दावी गरेको छ। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा माउन्टेन ड्यू दौडको अगाडि जित्छ। फिफा विश्वकप 2026 को विजेताले फिफा विश्वकप ट्रफीसँगै यसपटक च्याम्पियनसिप रिङ पनि प्राप्त गर्ने भएका छन्। फिफाका अनुसार जुलाई 19 मा हुने फाइनलको विजेताले ऐतिहासिक रिङ पनि पाउने भएका हुन्। रिङको एकातर्फ फिफा विश्वकपको ट्रफी अंकित गरिएको छ भने अर्कोतर्फ विजयी टोलीको पहिचान झल्किने गरी परिमार्जन गरिनेछ। प्रतिष्ठित ट्रफी र स्वर्ण पदकका साथै विजयी टोलीलाई विजयको नयाँ प्रतीक पनि प्रदान गरिने फिफाले घोषणा गरेको छ। विश्वकपको इतिहासमा पहिलो पटक विजेता टोलीले विशेष रूपमा तयार पारिएको च्याम्पियनसिप रिङहरू पनि प्राप्त गर्नेछन्। फिफा विश्वकप जस्तो विश्वव्यापी खेलमा सबैभन्दा बढी चिनिने अमेरिकी खेलकुद परम्परा मध्ये एकलाई भित्र्याउने फिफाले जनाएको छ। फिफा विश्वकप 2026 को सम्मान स्वरूप फरक नम्बरका 2026 वटा विशेष रिङ तयार गरिनेछ। यीमध्ये 30 स्थान रिङ विजयी टोलीलाई प्रदान गरिनेछ भने बाँकी 1996 थान फिफा विश्वकप 2026 को इतिहासको अंशको रूपमा विश्वभरका समर्थकहरूको लागि राखिनेछ।
फाइनल खेल सकिए लगतै विजयी टोलीका कप्तान र मुख्य प्रशिक्षकले यस अवसरको सम्झना स्वरूप अस्थायी रिङहरू प्राप्त गर्नेछन्। विजेताको लागि निर्धारण गरिएका 30वटै रिङलाई कस्टमाइज गरेर पछि आधिकारिक रूपमा हस्तान्तरण गरिने फिफाले जनाएको छ। यसले इतिहासमा गुन्जिरहने यो उपलब्धिलाई जीवनभर सम्झाइरहनेछ। जुलाई 19 मा न्युयोर्क न्यू जर्सी स्टेडियममा फिफा विश्वकप 2026 को च्याम्पियनको छिनोफानो हुनेछ। उपाधि भिडन्तका लागि अर्जेन्टिना र स्पेनले फाइनलमा स्थान बनाइसकेका छन्। खेलकुद समाचारको साथमा माउन्टेन ड्यू दौडको अगाडि जित्छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। डडेलधुरामा जीव दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 जना घाइते। घाइतेहरूको डडेलधुरा अस्पतालमा उपचार हुँदै दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव, पहाडी र तराई भूभागको 1-2 स्थानमा धेरै भारीदेखि अति भारी वर्षाको सम्भावना। बाढी पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह। अविरल वर्षापछि आएको बाढी तथा पहिरोका कारण विभिन्न मुख्य राजमार्गहरू अवरुद्ध। कतिपय स्थानमा यातायात पूर्ण रूपले ठप्प हुँदा यात्रुलाई शास्ति। इरान विरुद्ध सैन्य कारबाही गर्ने अमेरिकाको बारम्बारको चेतावनीले अन्तर्राष्ट्रिय स्तरमा चिन्ता। सैन्य कारबाहीमा दुवै पक्षले क्षति बेहोर्नुपर्ने तर्फ सचेत हुन आग्रह। र फिफा विश्वकप फुटबलको उपाधिका लागि अर्जेन्टिना र स्पेन रणनीति बनाउँदै यसपटक ट्रफीसँगै च्याम्पियनसिप रिङ पनि प्राप्त गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD।